बौद्ध धर्मका विभिन्न हाँगाहरू रहेका छन् थेरवाद बज्रयान महायान बौद्ध धर्मको चलनचल्तीमा रहेका मुख्य शाखाहरू हुन् यिनै शाखाहरू अन्तर्गत बिहार गुम्बा तथा ध्यान शिविरहरू मार्फत अनुयायीहरू विश्वव्यापी बढिरहेका छन् नाम जे दिइए पनि सबै भगवान बुद्धको उपदेश त्रिपिटकलाई अनुसरण गर्नेहरू नै हुन् हुँ। नेपालसहित विभिन्न मुलुकमा महायान बौद्ध धर्मको विशेष महत्व रहेको छ काठमाडौँका साक्ये बद्राचार्य तथा काठमाडौँ का भन्दा बाहिर लामा शेर्पा तामाङ लगायतले महायान तथा बद्रयान बौद्ध धर्म अनुसरण गर्दै आएका छन् बौद्धगयामा बुद्धत्व प्राप्त गर्नुभएपछि भगवान बुद्धले दिनुभएको ज्ञानको व्याख्या त्यसमा गरेको पाइन्छ महायान बुद्ध धर्म नेपालबाट आरम्भ भएर उत्तरतिर धेरै एसियाली देशहरूमा फैलिएको छ त्यसैले यसलाई हिमाली बौद्ध धर्म मार्गी पनि भन्ने गरिन्छ भक्ति र आराधनाको भावनाले गर्दा मानिसहरू सजिलै यसतर्फ आकर्षित हुन थालेको देखिन्छ महायन धर्मको आफ्नै दर्शन हुने लामा गुरुको भनाइ छ महायन बुद्ध धर्मलाई बुझ्नको लागि पाँचवटा दृष्टिकोणबाट अथवा पाँचवटा कोणबाट हामीले बुझ्न सकिन्छ महायन धर्मको जुगो तावा गोम्पा चोपा र ढेबो अर्थात् महायन धर्ममा प्रवेश गर्नको लागि एउटा प्रवेशिका हुन्छ त्यसपछि गएर महायान धर्मको आफ्नै दर्शन हुन्छ महायान जुन महायनी धर्महरूको महायनी धर्मको चर्या हुन्छ त्यसपछि ध्यान अनि त्यसको फल यी पाँचवटा कुराहरूलाई हामीले राम्रोसँग बुझ्न सक्यो भने महायान धर्म के हो भन्ने कुराको बोध हुन्छ जब हामीलाई बोधि बोधिचित्तोत्पाद हुन्छ तब हामी महायान धर्ममा प्रवेश गरिसकेका हुन्छौँ त्यसपछि गएर महायान धर्मको एउटा दर्शन हुन्छ त्यो दर्शन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ दर्शन के हो त भन्दाखेरि घंसा <coughs> घी घंसा दाग्मे तोक्वे हिसे अनि छोगी दाग्मे तोक्वे हिसे अर्थात् महायान धर्ममा दुई प्रकारको नैयात्मक बोधि ज्ञानको दर्शन हुन्छ महायानमा प्रेम करुणा र माया गरी सबैको निर्वाणको लागि बोधिसत्वको मार्ग अनुसार हुने गर्दछ प्रज्ञा प्रज्ञापार्मिताको अभ्यासमा प्रयत्न गरी समस्त सत्व अथवा प्राणीहरूको बुद्धत्व प्राप्त गर्नु यसको परम लक्ष्य मानिने इतिहास तथा संस्कृतिविदको बुझाइरहेको छ सबै मान्छेमा चाहिँ नि एक अर्कोमा निर्भर हुने पद्धति जुन छ फरक नदेख्ने पद्धति त्यो त्यो हुनुपर्छ भने व्यापक इन्क्लुसिभ नेचर हो नि त त्यो त त्यो पद्धति चाहिँ महायानको भावनाले यान चाहिँ के हो यान भनेको मिन्स मिन्स तपाईँलाई चाहिँ इमेन्सिपेट हुने मिन्स के हो बुद्धत्व प्राप्ति गर्ने मिन्स क्या हो सुखावतीमा हुने मिन्स क्या हो त्यो मिन्स चाहिँ बिगर मिन्स यो चाहिँ महायान भनेको चाहिँ व्यापक सर्वव्यापी सबै जनता जनार्दनले बुझ्ने भाषा बोल्ने त्यो चाहिँ नि उनीहरूकै पहिलेको चाहिँ नि त्यो पाली अथवा संस्कृत मात्रै चाहिँ नि नगर्ने महायानमा प्रेरणा र सहायताको लागि बोधिसत्वलाई मानिने गरिन्छ महायान शाखामा यस्ता हजारौँ बोधिसत्वको पूजा गर्दछन् नेपालको हिमाली र पहाडी भेगमा पनि महायानकै बौद्ध धर्मका अनुयायीहरूको प्रभाव बढी देखिन्छ नेपाल बाहिर चीन जापान दक्षिण कोरिया उत्तर कोरिया सिङ्गापुर लगायतका देशमा यसको प्रभाव बढी देखिन्छ क्यामेरामा मनोज साईका साथमा लिलामाया ठटाल बोधि टेलिभिजन काठमाडौँ